रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। निर्मला पन्त प्रकरणमा एआईजी बस्नेत नेतृत्वले बुझाएको प्रतिवेदन खारेज, दिलीप नै दोषी ठहर। पूर्वाग्रही रूपमा उपसभापति गच्छेदार विरूद्ध भ्रष्टाचार मुद्दा लगाएको भन्दै कंग्रेसको तीव्र विरोध। अदालतमा विचाराधीन मुद्दा संसदबाट निरूपण हुन नसक्ने सभामुख सापकोटाको भनाई। विकास निर्माणको क्षेत्रमा सन्तोष गर्ने अवस्था नभएको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति। माथिल्लो कर्णालीको बिजुली किन्न बंगलादेशद्वारा आशय पत्र पेश। कोरोना भाइरसको परीक्षणपछि हङकङमा 4 दिनसम्म पानी जहाजमा निगरानीमा रहेका हजारौं मानिसलाई बाहिर निस्कन अनुमति। र स्पेनिस ला लिगामा बार्सिलोना, रियल मैड्रिड र रियल सोसिडाड विजयी। रियल मैड्रिडलाई शीर्ष स्थानमा 3 अंकको अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रहरी प्रधान कार्यालयले कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा एआईजी धीरू बस्नेत नेतृत्वको समितिले बुझाएको प्रतिवेदन खारेज गरेको छ। डीआईजी सुरज केसी नेतृत्वमा गठित पुनरावलोकन समितिको पछिल्लो प्रतिवेदन स्वीकार गर्दै अघिल्लो प्रतिवेदन खारेज गरेको हो। पछिल्लो प्रतिवेदन अनुसार बलात्कार र हत्या आरोपमा पक्राउ परेर छुटेका दिलीप सिंह विष्ट नै मुख्य अभियुक्त रहेकाले उनीमाथि थप अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभाग मार्फत कञ्चनपुर प्रहरीलाई हिजो निर्देशन दिएको छ। भीमदत्त नगरपालिका 2 कञ्चनपुर स्थित खोल्टीकी पन्तको शव 2075 साउन 11 गते त्यही नगरपालिकाको वडा नम्बर 18 स्थित निम्बुखेरा खोला किनारको उखुबारीमा फेला परेको थियो। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी र कञ्चनपुर प्रहरीले घटना अनुसन्धान गर्ने क्रममा भदौ 3 गते विष्ट पक्राउ परेका थिए। तर स्थानीय भीड़ र विभिन्न गैर सरकारी संघ संस्थाका प्रतिवेदनले विष्ट निर्दोष रहेको दावी गर्दै फसाउन खोजिएको आरोप लगाएका थिए। प्रहरी अनुसन्धानले भने विष्ट नै दोषी भएको निष्कर्ष निकालेको थियो। तर गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनाली नेतृत्वको समिति र एआईजी बस्नेतको आन्तरिक समितिका प्रतिवेदनले विष्टलाई निर्दोष भनेका थिए। दुवै प्रतिवेदन र कञ्चनपुर प्रहरीको अनुसन्धान प्रतिवेदन बाजिएपछि घटनाका अभियुक्त कानूनी दायरामा आउन सकेका छैनन्। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले एआईजी बस्नेतको संयोजकत्वमा 2075 भदौ 31 मा आन्तरिक अनुसन्धान समिति गठन गर्नुभएको थियो। त्यही समितिले आरोपित विष्टलाई उन्मुक्ति दिएको थियो। तर पछिल्लो समितिले बस्नेत समितिले प्रहरी र सरकार विरोधी धारणाबाट प्रभावित भएर सत्य तथ्य पत्ता लगाउन नसकेको निष्कर्ष निकालेको छ। कांग्रेसले आफ्ना नेता विजय कुमार गच्छेदार विरूद्ध पूर्वाग्रह राखेर भ्रष्टाचार मुद्दा चलाइएको भन्दै 3 पटक संसद अवरोध गरिसकेको छ। ललिता निवास प्रकरणमा तत्कालीन उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री गच्छेदार सहित 175 जनालाई मुद्दा दायर गर्दा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त्यही प्रकरणका निर्णयकर्ता पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराई, तत्कालीन मुख्य सचिव लीलामणि पौड्याल र सरकारी जग्गा खरिद गर्ने नेकपा महासचिव विष्णु पौड्यालका छोरा नवीनमाथि मुद्दा दायर नगरेको विषयलाई कंग्रेसले मुख्य मुद्दा बनाएको छ। सड़कमा समेत कंग्रेसको अवरोध जारी छ। अख्तियारको काम कारवाहीका विषयमा संसदमा न सरकारले जवाफ दिन सक्छ न त संसदको नेतृत्वकर्ताको हैसियतले सभामुखले त्यसको कुनै समाधान दिन सक्छन्। तैपनि कंग्रेसले निरन्तर अवरोध गर्दा जनताका सरोकार र महत्वपूर्ण विधेयकमाथिका छलफल रोकिएका छन्। कंग्रेसका एक नेताका अनुसार संसद अवरोध गर्ने सम्मको निर्णय पार्टीको थिएन र गर्न हुन्न भन्ने थियो। गच्छेदार विरूद्ध मुद्दा दायर भएको भोलिपल्ट अर्थात बिहीबार सभापति शेरबहादुर देउबाको बुढानीलकण्ठ स्थित निवासमा बसेको अनौपचारिक बैठकले संसद अवरोध नगरी विरोधमा मात्रै बोल्ने निर्णय गरेको थियो। निर्णय अनुसार बिहीबारको राष्ट्रिय सभा बैठक अवरुद्ध गरिएन। प्रतिनिधि सभा बैठक भने कंग्रेसले त्यसै दिनदेखि नै अवरुद्ध पार्दै आएको छ। देउबा निकट स्रोतको भनाइ छ बुढानीलकण्ठ बैठकको निर्णय संसद अवरोध गर्ने थिएन। पछि कसले के लगाइदियो कुन्ने संसद अवरोध गर्ने भनेर प्रमुख सचेतक बालकृष्ण खाँडबाट सर्कुलर भयो। गलत बाटोबाट कंग्रेस फस्न पुग्यो।
संसद बैठक शुरू हुनु अघि बस्ने कार्य परामर्श समिति बैठकमा समेत कांग्रेस प्रमुख सचेतक खाँडले सांकेतिक रूपमा एक दिनका लागि मात्रै अवरोध गर्ने बताउनु भएको थियो, तर अवरोध जारी राखिएपछि अहिले पार्टी भित्रै असन्तुष्टि चुलिएको छ। अन्तहीन मुद्दामा लगातार संसद अवरोध गर्न नहुने भन्दै अधिकांश नेताले संसदीय दलका नेता समेत रहेका पार्टी सभापति देउबालाई सुझाव दिन थालिसकेका छन्। आज हुने केन्द्रीय कार्य समिति बैठकमा समेत यसै विषयमाथि छलफल केन्द्रित हुने बताइएको छ। कांग्रेसका अर्का एक नेता भन्छन् निकास निकाल्न नसकिने मुद्दामा संसदको अवरोधको श्रृंखला शुरू गर्नु गलत प्रवृत्ति थियो। एक दिन सांकेतिक रूपमा अवरोध गरेर दोस्रो दिनबाट खुलाउनु पर्थ्यो। त्यसो नगर्दा जनतामा गलत किसिमको सन्देश गई पार्टीलाई ड्यामेज गर्ने काम भइरहेको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक निकाय अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा दायर भएको मुद्दाको विषयमा सदनले निकास दिन नसक्ने उल्लेख गर्नु भएको छ। आफ्ना संसदीय दलका उपनेता विजय कुमार गच्छेदार विरूद्ध राजनीतिक पूर्वाग्रह राखेर अख्तियारले भ्रष्टाचार मुद्दा चलाएको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेसले हिजो तेस्रो दिन संसद अवरुद्ध पारेपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। सदन अवरुद्ध गर्न उभिएका कांग्रेसका सांसदलाई सम्बोधन गर्दै सभामुख सापकोटाले संविधानको धारा 105 मा उल्लेखित प्रावधान ख्याल गर्न पटक पटक आग्रह गर्नु भएको थियो। सो धारामा अदालतमा विचाराधीन मुद्दामा न्याय निरूपणका क्रममा प्रतिकूल असर पार्ने र न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको विषयमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने उल्लेख छ। आफ्नो सरकार बनेपछि विकास निर्माणका काम नभएको आम टिप्पणीप्रति खरो प्रतिवाद गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भने सन्तोष गर्न सकिने अवस्था नरहेको बताउनु भएको छ। राष्ट्रिय योजना आयोगको 47औं राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै ओलीले विकास निर्माणका काम अत्यन्त सुस्त गतिमा भइरहेको प्रतिक्रिया दिनुभयो। बैठकलाई करिब 4 मिनट मात्रै सम्बोधन गरेका ओलीले भन्नुभयो, पहिलो चौमासिक समीक्षा अनुसार मेरो विचारमा सन्तोष गर्न सकिने अवस्था छैन, केही उपलब्धि नभएका चाहिँ होइनन्। विकास निर्माणका काम सुस्त गतिमा भइरहेको कारण पुँजीगत खर्च अत्यन्त न्यून भएको ओलीले बताउनुभयो। प्रथम चौमासिकको पुँजीगत खर्च 6.1% मात्रै रहेको योजना आयोगले तथ्याङ्क पेश गरेको थियो। 6 महिनामा पुँजीगत खर्च 14% मात्रै पुगेको छ। यसबारे प्रधानमन्त्री ओलीले बैठकमा उपस्थित मन्त्री, प्रदेश मुख्यमन्त्री, योजना आयोगका पदाधिकारी र सचिवहरूमा असन्तुष्टि जनाउनु भएको थियो। चीनको वुहान र आसपासमा रहेका नेपाली विद्यार्थीलाई घर फर्काउने निर्णय भएमा प्रक्रियागत तयारीका लागि कम्तीमा 72 घण्टा अघि यसबारे सूचना दिन चीन सरकारले नेपाल सरकारलाई आग्रह गरेको छ। वुहानमा रहेका बाहिरी 2 दर्जन भन्दा बढ़ी मुलुकका विद्यार्थी र आप्रवासी नागरिक फर्किसकेका छन्। नेपाल, पाकिस्तान सहित केही देशका नागरिकको मात्र उद्धार हुन सकेको छैन। पर्यटन मन्त्रालयमा हिजो दिनभर उद्धार संयन्त्रको समन्वय बारे बैठक बसेको थियो। बैठकमा सहभागी एक अधिकारीले चिनिया दूतावासले दिएको पछिल्लो जानकारी बारे भने वुहान सहितका शहरमा रहेका नेपालीलाई आवश्यक स्वास्थ्य परीक्षणको प्रक्रिया सहित विमानस्थल ल्याइ पुर्याउन समय चाहिने देखिएको छ। फेरि 98 डिग्री भन्दा माथि कसैलाई ज्वरो आएको पाइए उतै आइसोलेसनमा राखिनेछ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो समेत वुहानबाट नेपाली विद्यार्थीलाई तत्काल फर्काउन निर्देशन दिए पनि प्रक्रियागत कारणले यसबारे निर्णय भने अघि बढ्न सकेको छैन। चीनको हुवेई प्रान्तको वुहान शहरबाट फैलिएको कोरोना भाइरसका कारण मानिसको मृत्यु हुन थालेपछि विभिन्न मुलुकले चीनबाट आफ्ना नागरिकलाई उद्धार गरिसकेका छन्। 20 दिन बित्दा पनि नेपालले भने यसबारे कुनै पहल अघि बढ़ाउन नसक्दा त्यहाँ स्थित विद्यार्थीहरू आत्तिन थालिसकेका छन्। संक्रमण पहिचान भएको 11औं दिन अर्थात माघ 17मा भारतले एयर इण्डिया पठाएर आफ्ना नागरिकलाई फर्काएको थियो। त्यसको अघि र पछि गरेर अमेरिका, जापान, टर्की, इजिप्ट, अस्ट्रेलिया, न्यूजील्याण्ड लगायतका दर्जनौं मुलुकले आफ्ना नागरिक उद्धार गरिसकेका छन्। सरकारका एक उच्च अधिकारीका अनुसार नेपालीलाई उद्धार गर्न अझै 1 साता भन्दा बढ़ी समय लाग्ने देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अमेरिकी अधिकारीहरूले नेपालको संसदबाट मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सँगको अनुदान सम्झौतालाई अनुमोदन गराउन कसरत थालेका छन्। नेपाल स्थित अमेरिकी राजदूत रेन्डी वेरीले प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ़ दलकै नेताहरूलाई पटक पटक भेटेर छिटोभन्दा छिटो सम्झौता अनुमोदन गराउन लबिङ गरिरहेका बेला एमसीसीका एक उच्च अधिकारीले पनि काठमाडौँ उत्रिएर भेटघाट थालेका हुन्। नेपाल भ्रमणमा रहेका एमसीसीका युरोप, एसिया प्रशान्त र ल्याटिन अमेरिका सम्बन्धी मामिला हेर्ने सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सले हिजो सम्झौता अनुमोदन गराउनकै लागि आफ्नो राजनीतिक भेटघाटलाई तीव्र बनाउनु भएको थियो। ब्रुक्सले प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र अर्थमन्त्री युवराज खतिवड़ासँग भेटवार्ता गर्नुभयो। स्रोतका अनुसार उहाँले तीनैजनासँग एमसीसीसँगको सम्झौतालाई संसदबाट अनुमोदन गराउन आग्रह गर्नुभएको थियो। जवाफमा उनीहरूले संसदको यही हिउँदे अधिवेशनबाट सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा पार्टीभित्र र बाहिर पटक पटक सम्झौता अनुमोदन हुने बताउँदै आउनु भएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले एमसीसी संसदबाट अनुमोदन गराउने निर्णय गरिसके पनि सत्तारूढ़ दलभित्र यसलाई लिएर मत बाँझिएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जलवायु परिवर्तनले मुलुकमा पारेको प्रभावलाई नेपालले अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत गर्नुपर्ने बताउनु भएको छ। सगरमाथा संवादको तयारीका रूपमा सरकारले हिजो आयोजना गरेको सगरमाथा राष्ट्रिय संवाद उद्घाटन गर्दै मन्त्री पोखरेलले जलवायु परिवर्तनले मानवको अस्तित्व नै संकटमा परिरहेको उल्लेख गर्नुभएको हो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पृथ्वीको समग्र पारिस्थितिक प्रणालीमा पर्वतीय क्षेत्रको महत्वपूर्ण योगदान रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालले आफ्ना अनुभव विश्व सामु साट्न चाहेको पनि बताउनुभयो। प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले न्यायिक समितिलाई बजेट विनियोजन गरेपछि बागमती प्रदेशका 119 पालिकाका न्यायिक समिति व्यवस्थित हुन थालेका छन्। सरकारले चालू आर्थिक वर्षमा 2 करोड़ रूपैयाँ बजेट विनियोजन गरेको छ। समितिको इजलास व्यवस्थित बनाउन मन्त्रालयले बजेट उपलब्ध गराएको हो। उपमेयर र गाउँपालिकाका उपाध्यक्षको संयोजनमा गठित न्यायिक समितिलाई व्यवस्थित बनाउन बजेट उपलब्ध गराएको आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम झमर कट्टेलले बताउनुभयो। पहिलो चरणमा 19वटा पालिकालाई 45 लाख रकम उपलब्ध गराइएको मन्त्रालयका कानून अधिकृत मदन शिवाकोटीले बताउनुभयो। मन्त्रालयले नगरपालिकालाई 50% र गाउँपालिकालाई 40% साझेदारीमा सहयोग गरेको छ। 8 भारतीय पर्यटकको निसासिएर मृत्यु भएको मकवानपुरको दामन स्थित एभरेस्ट पानोरमा रिसोर्ट पर्यटन विभागमा दर्ता नै नभई सञ्चालनमा रहेको खुलेको छ। दक्षिण भारतको केरलाका उनीहरू पोखराबाट घुम्दै माघ 6 गते साँझ सो रिसोर्टमा बास बस्न पुगेका थिए। मृत्युको घटना लगतै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन विभागका निर्देशक सुरेन्द्र थापाको संयोजकत्वमा छानबिन गर्न समिति गठन गरेको थियो। 15 दिनको अनुसन्धान कार्यदेश दिएको सो समितिको प्रतिवेदनले घटनामा रिसोर्ट व्यवस्थापन र पर्यटक दुवै पक्षको गल्ती औँल्याएको छ। चीनको सीमावर्ती भोटे खोलाको किमाथाङकामा सेनाको हेलिकप्टरबाट खाद्यान्न ढुवानी गरिएको छ। भोटखोला गाउँपालिकाले सदरमुकाम खाँदबारीमा किनेर राखेको चामल, नुन, तेल लगायतका खाद्य सामग्री सेनाको हेलिकप्टरबाट किमाथाङका लगिएको हो। 4250 किलो चामल, 1082 लिटर तेल र 200 किलो नुन लगिएको जिल्ला प्रहरीका डीएसपी मिमबहादुर लामाले बताउनुभयो। खाद्य सामग्री भोटखोला 1 को किमाथाङका 86 घर परिवार भर्खरै स्थापना गरिएको सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट, प्रहरी चौकी र स्वास्थ्य चौकी लगायत कार्यालयका कर्मचारीलाई वितरण गरिएको हो। कोरोना भाइरसको महामारीपछि चीनले 20 दिन यता किमाथाङका नाका बन्द गरेको छ। वारिपारी आउजाउ नै बन्द गरिएपछि किमाथाङकामा खाद्यान्न अभाव भएको थियो। अफ्रिकी एक तेल कम्पनीमा काम गर्ने भन्दै गएका 2 नेपाली घानामा अलपत्र परेका छन्। गौशाला स्थित एक म्यान पावर कम्पनीलाई जनही 12 लाख रुपियाँ बुझाएर 1 महिना अघि घाना पुगेका उनीहरू भनिएको कम्पनी र काम नभेटिएर अलपत्र परेका हुन्। गौशाला स्थित सनराइज म्यान पावरले घानामा रहेको अमेरिकी तेल कम्पनीमा आर्कोमेटका बारेमा जानकारी गराएको र मासिक 1570 अमेरिकी डलर तलब हुन्छ भनेपछि म्यान पावर एजेन्ट अमर पाण्डेलाई पैसा बुझाएको बारे पीड़ितले घाना स्थित गैर आवासीय नेपाली संघलाई जानकारी गराएका छन्। सिन्धुपाल्चोकका 31
33 वर्षीय रेशम श्रेष्ठ र मोरङका 32 वर्षीय सुमन भण्डारी गत 1 महिना यता कागजात विहीन अवस्थामा रहेको घाना स्थित गैर आवासीय नेपाली संघका अध्यक्ष रोशन श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष श्रेष्ठले पीड़ित नेपालीको स्थितिबारे श्रम तथा रोजगार मन्त्रालय र सम्बद्ध सरकार निकायमा जानकारी गराइसक्नु भएको बताइएको छ। जनता आवासका लागि बागमती प्रदेश सरकारले 10 जिल्लाका लागि 41 करोड़ रूपियाँ विनियोजन गरेको छ। आर्थिक रूपले अति विपन्न र लोपोन्मुख र सीमान्तकृत समुदायका अति गरीबलाई निजी घरको व्यवस्था गर्न बजेट छुट्याइएको हो। वर्ष 2075-76 देखि संघीय सरकारले जनता आवास कार्यक्रम प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। चालू आर्थिक वर्षको यो बजेटबाट 2096 भवन निर्माण गर्ने योजना छ। जनता आवास कार्यक्रम कार्यविधि तयार पारेर लाभग्राही छनौट कार्यक्रम अगाडि बढ़िसकेको भवन आवास तथा शहरी विकास महाशाखा प्रमुख राजेश कुमार पौडेलले जनाउनुभयो। प्रदेश सरकारले मकवानपुरमा 650 आवासका लागि 15 करोड़, चितवनमा 766 आवासका लागि 13 करोड़, धादिङमा 330 आवासका लागि 5 करोड़, रामेछाप र सिन्धुलीमा 50-50 वटाका लागि 1.5 करोड़ र सिन्धुपाल्चोक, दोलखा, काभ्रे र रसुवाका 50-50 वटाका लागि 1-1 करोड़ रूपियाँ बजेट विनियोजन भएको छ। यसैगरी नुवाकोटमा 50 आवासका लागि 1 करोड़ बजेट विनियोजन गरिएको पौडेलले बताउनुभयो। प्रहरी महानिरीक्षक आईजीपी सर्वेन्द्र खनालले 30 वर्षे सेवा अवधिका कारण भोलि अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। तर त्यसको 1 दिन अघिसम्म पनि अबको आईजीपी को हुने भन्ने बारे निर्णय गर्न सरकारले सकेको छैन। खनाल 2074 फागुन 28 मा नेपाल प्रहरीको 26औं महानिरीक्षक बन्नुभएको थियो। सामान्य अवस्था र स्वाभाविक नेतृत्व चयन प्रणालीको विकास भइसकेको अवस्थामा वरिष्ठ एआईजी आईजीपी का हकदार हुन्थे। त्यही अनुसार 1 महिना अघि नै बहालवाला आईजीपी विदामा बसेर भावी नेतृत्वमा जिम्मेवारी हस्तान्तरण गर्ने चलन थियो। आफ्नो कार्यकाल बढ़ाउन खनाल र उहाँका ब्याची लभिङमा लागेका थिए, तर त्यो सम्भव भएन। उहाँ विदामा पनि बस्नु भएको छैन। खनालसँगै 18 डीआईजी र 3 एआईजीले पनि अवकाश पाउँदैछन्। फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालमा विज्ञापनको भुक्तानी औपचारिक माध्यमबाट नगरे कार्यवाही गर्ने चेतावनी दिएको राष्ट्र बैंक बल्ल यस सम्बन्धी कार्यविधि निर्माणमा जुटेको छ। विज्ञापनको भुक्तानी मार्फत विदेशी मुद्रा अपचलन भएको दावी गर्दै राष्ट्र बैंकले बिना तयारी कार्यवाहीसम्मको चेतावनी दिएर भुक्तानी रोकेपछि सरकारवालाले तत्काल स्पष्ट कानूनी व्यवस्था गर्नुपर्ने धारणा राख्दै आएका छन्। क्यान महासंघका पूर्व अध्यक्ष विनोद ढकालले सामाजिक सञ्जालमा हुने विज्ञापनको भुक्तानीलाई बैंकिङ प्रणालीमा ल्याउन खोज्नु राम्रो भए पनि कार्यविधि नहुँदा समस्या परेको बताउनुभयो। राष्ट्र बैंकका विदेशी विनिमय व्यवस्थापन विभाग प्रमुख बम बहादुर मिश्रले सामाजिक सञ्जालको भुक्तानीलाई औपचारिक प्रणालीमा ल्याउन लागि बताउनुभयो। सरकारवालासँग पनि छलफल जारी रहेको उल्लेख गर्दै उहाँले कार्यविधि र प्रक्रियाबारे 10-15 दिनमा निर्देशन जारी गरिसक्ने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। माथिल्लो कर्णालीबाट उत्पादित 500 मेगावाट विद्युत 25 वर्षसम्म खरिद गर्ने भन्दै बंगलादेश सरकारले आयोजना प्रवर्धक जीएमआरलाई आशय पत्र पेश गरेको छ। आशय पत्र लगतै विद्युत खरिद सम्झौता मस्यौदाको तयारी शुरू हुने आयोजना प्रवर्धक कम्पनीले उल्लेख गरेको छ। बंगलादेश सरकारबाट आशय पत्र पाए लगतै वित्तीय व्यवस्थापनका लागि ऋणदातासँग पनि छलफल अघि बढ़ने जीएमआर अप्पर कर्णाली हाइड्रो पावर लिमिटेडका परियोजना निर्माण प्रमुख कुलमित शर्माले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको परीक्षणपछि हङकङमा 4 दिनसम्म पानी जहाजमा निगरानीमा राखिएका हजारौं मानिसलाई बाहिर पठाइएको छ। ओल्ड ड्रीम नाम गरेको पानी जहाजमा 3600 यात्रु सवार थिए। जहाजको चालक दलका सदस्यमा कोरोनाको संक्रमणको आशंका गर्दै यात्रुहरूलाई सबैलाई समेत निगरानीमा राखिएको थियो। त्यसअघि जापानमा अर्को एक पानी जहाजमा सवार अधिकांश यात्रुमा कोरोना भाइरसको संक्रमण भेटिएपछि सो पानी जहाजलाई पनि निगरानीमा राखिएको बीबीसीले उल्लेख गरेको छ। चीनमा हालसम्म कोरोना भाइरसका कारण 813 जनाको मृत्यु भइसकेको छ। उता विश्व स्वास्थ्य संगठन WHO ले चीनको हुवेईमा कोरोना भाइरसको फैलने दर स्थिर भएको जनाएको छ। गत 4 दिनमा यसको फैलावट नियन्त्रण उन्मुख देखिएको WHO ले जनाएको छ। चीनले गरेको क्वारेन्टाइन र आइसोलेसन कार्यक्रम प्रभावकारी भएको भन्दै WHO ले रोग नियन्त्रण हुने आशा व्यक्त गरेको छ। अब खेल प्रसंग। स्पेनिश लालिगा फुटबलका पछिल्ला खेलमा बार्सिलोना, रियल मड्रिड, रियल सोसिडाड र सेल्टा डी भिगो
विजयी भएका छन्। शीर्ष स्थानको रियल मड्रिडले ओसासुनालाई 4-1 ले हराउँदै 3 अंकको अग्रता कायम राखेको छ। रियललाई जिताउन यसको सर्जियो रोमस, लुकास भस्क्वेज र लुका जोभोकीले गोल गरेका थिए। 14 मिनेटमा ओसासुनाले गोल गर्दै खेलमा अग्रता बनाए पनि रियल मड्रिड लगतै खेलमा फर्किएको थियो। 23 खेलबाट 52 अंक जोडेको रियल मड्रिडले शीर्ष स्थानमा 3 अंकको अग्रता कायम राखेको छ। गए राति नै बार्सिलोनाले रियल बेटिसलाई 3-2 ले हराउँदै रियलमाथि दबाव कायमै राखेको छ। उसलाई संघर्षपूर्ण जित दिलाउन डिजोङ, सर्जियो बुस्केट र क्लेमेन्ट लेङ्गेटले 1-1 गोल गरेका छन्। पहिलो हाफ 2-2 को बराबरीमा सकिएको खेलमा बार्साले दोस्रो हाफमा 1 गोल गर्दै जित हात पारेको हो। जारी सिजन बार्साको यो 15औं जित हो। 23 खेलबाट 49 अंक जोडेको बार्सिलोना शीर्ष स्थानको रियल मड्रिड भन्दा 3 अंकले पछि छ। एथलेटिको बिल्बाओलाई 2-1 ले हराएको रियल सोसिडाड 37 अंकमा तालिकाको 6औं स्थानमा उक्लिएको छ। सेभियालाई 2-1 ले हराएको सेल्टा डी भिगो रेलिगेसन जोन भन्दा माथि उठेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भूभागमा भने आंशिक बदलीको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:45 भयो भने सूर्यास्त भरे साँझ 5:51 हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।